माता की, भारत माता की। अलि थाक्नु पनि भयो होला, अब एकछिन एक्सर्साइज गरौँ है। ल हात माथि उठाउनु त। जय गोर्खा, जय गोर्खा भने बिचकाले त हात उठाएनन्, फेरि एकखेप गर्नुपर्छ। हेर्नुहोस्, ममता दिदीलाई हराउन त्यति सजिलो छैन, अलि मजाले हात उठाउनुहोस् त। जय गोर्खा, जय गोर्खा। धन्यवाद। सर्वप्रथम मञ्चमा उपस्थित अत्यन्त लोकप्रिय एवं आध्यात्मिक गुरु परम आदरणीय सतपाल महाराजज्यू, सर्वप्रथम त म आभारी छु तपाईँप्रति। तपाईँ यस्तो व्यस्ततम समयमा पनि उत्तराखण्ड प्रान्तबाट हिजै सिलगढी आएर अहिले आज दार्जिलिङमा आएर, त्यसका लागि म जीवनभरि तपाईँको रहनेछु। र सँगसँगै सम्पूर्ण सहयोगी दलका नेतृत्वगण, परम आदरणीय दाजु विमल दाजुज्यू, मोहन घिसिङज्यू, आरबी राई सर, जेबी राई सर, दाजु दावा पाकिमज्यू, र अत्यन्त लोकप्रिय र हामी सबैका अभिभावक प्रोफेसर महेन्द्र पी लामाज्यू, आदरणीय सञ्जय सिंहजी, कल्याण देवानज्यू, आदरणीय विकास राईज्यू लगायत सम्पूर्ण नेतृत्वगण, सबै सबैलाई गोर्खे सलाम। नारा एकछिन लाउँदै गर्नु, नआत्तिनुहोस्, भगवान्लाई प्रार्थना गर्नु, यतापट्टिको बादल हटिदिनु भनेर। बागडोगडामा अहिले पनि हामीहरूका लागि प्रतीक्षा गरिराख्नु भएको छ, उहाँले इच्छा अझै पनि साँचेरै राख्नु भएको छ। एकचोटि भए पनि म दार्जिलिङको जनताको यसो एक झलक भए तापनि हेरेर जान्छु भनेर अझै पनि उहाँ बागडोगडामा हुनुहुन्छ, र मलाई लाग्छ सायद त्यो बादल छिटै हट्छ भन्ने विश्वास पनि छ। अब दार्जिलिङमा आएर दार्जिलिङको जनताको कुरा गर्नुपर्दा म तपाईँहरूको एकदम ऋणी छु, म आफैलाई भाग्यमानी ठान्छु। तपाईँको माया र आशीर्वादले गर्दाखेरि म एकचोटि फेरि क्यान्डिडेट हुने मौका पाएँ, र यत्रो विघ्न सहयोगी दलका नेतृत्वगण कार्यकर्ता साथमा देख्दाखेरि अब खालि क्यान्डिडेट मात्रै होइन, सेकेन्ड चोटिको सेकेन्ड टर्मको एमपी पनि कन्फर्म हो। र अब सेकेन्ड टर्मको एमपी भनेको खालि एउटा गोर्खे छोरो राजु विष्ट मात्रै होइन, 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ, र यो जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुन्छ, दार्जिलिङ तराई र डुवर्सको जित हुन्छ, र हाम्रो मुद्दाको जित हुन्छ। कसैका बाउले पनि अब रोक्न सक्दैन। र अब गृहमन्त्री छिट्टै आउनुहुन्छ होला, म छिटो छिटो बोलिहाल्छु। अब कुरा गर्नुपर्दा मलाई त हिजो आज साह्रै 25 अप्रेलकै कुरा गर्न रहर लाग्छ, 26 भन्दा पनि, किनभने 25 अप्रेलका बादमा पहाडमा सिबिआई चढ्दैछ अरे। खदा बचाएर राख्नुहोस्, चोर नेताहरू सबै तिहार जेलसम्म पुगिसक्छन्। र तपाईँहरू भन्नुहोस्, सिबिआईको स्वागत गर्ने हो कि होइन? हामीहरूको हर घर जलको पैसा खाएको छ, युवाहरूको भविष्य मासेको छ, आवास योजनाको घरको पैसा खाएको छ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खाएको छ, आरआइडिएफको पैसा खाएको छ, केही पनि छोडेको छैन। अब शिक्षा घोटालाका लागि सिबिआई र इडी पार्ट चढ्दैछ, हर घर जलको पनि अडिट हुन्छ, ग्राम सडक योजना बाटो टालेको छ बनाएको छैन त्यसको पनि जाँच हुन्छ, र म्युनिसिपालिटी विशेष गरेर दार्जिलिङ म्युनिसिपालिटीमा
अमृत स्कीम को अंतर्गत 216 करोड़ रुपए आको पैसा आज कति वर्ष म्युनिसिपालिटी को पनि जांच हुन्छ पंचायत का लागि आको पैसा डाइवर्ट भयो चुनाव में उपयोग हुँदै छ त्यसको पनि जांच हुन्छ र जसले जसले जनता को पैसा खाको छ म पनि गोर्खे छोरो हुँ म छाड्दिन प्यार सुबुन पिरारै छोड्छु तपाईं विश्वास राख्नुहोस् सिनेस को बिक्री बंद हुनु पर्छ यो नरियल फुटाएर सिन्टेक्स में पैसा हालेर जनतालाई बेसी ठगेको छ मोदी जी को नेतृत्व में अब पहाड़ में चिया कमानले पनि न्याय पाउँछ भारत सरकारले कानून बनाई सकेको छ मिनिमम वेज 350 रुपया पाउँछ त्यति मात्र होइन पर्जा पट्टा संपूर्ण दखल में भएको जमीन को पट्टा पनि भारतीय जनता पार्टीले दिन्छ र यो 5 डेसिमल पट्टा नथाप्नुहोस् यो 5 डेसिमल पट्टा थाप्ने कानून हराइसको नया कानून पारित भएको छ अब तो नया कानून लागू हुन्छ कानून लागि 5 डेसिमल होइन तपाईसँग जति जमिन छ त्यसको कागज तपाईले पाउनु हुन्छ किनभने धेरै हेपे नेपालीलाई हाम्रो गोर्खालाई अरु सबैले न्याय पाए त्यही भएर म एन्टम एमपी हुँदै छु मेरा जातिले मेरा ठाउँले मेरो माटोले पनि न्याय पाएको हुनुपर्छ हाम्रा आफ्ना दाजुभाइहरु शहीद भएका छन् मरेका छन् आफ्नो जातिका लागि यस ठाउँका लागि तो मेरो स्पष्ट अडान हो अब त्यति मात्र हैन चालक दलका दाजुहरुले पनि न्याय पाउँछन् यो जीपीएस किन्नु पर्दैन पहाडमा के को स्पीड मिटर लगाउनु या 20 किलोमिटर 30 किलोमिटर मा गाडी कुछ ऊ तलब लाउनु पर्ने हो त स्पीड मिटर पनि लगा भन्छ जीपीएस पनि लगा भन्छ त्यति मात्र हैन इलेक्शन मा गाडी कुदाउँछ पैसा पनि दिदैन चालक दाजुहरुलाई पनि न्याय पाउनु हुनुहुन्छ तपाईको न्याय म सुनिश्चित गर्छु यो विश्वास राख्नुहोस् तिस्तामा फ्लड आयो ममता फुपूले 25 करोड दिए भन्नुभयो 25 करोड रुपैया तर अनि थापाले बताएकै छैनन् त 25 करोड रुपैया कहाँ गयो भनेर ममता दिदीले ट्वीट पनि गरिसकेको छ तर 25 करोड रुपैया आयो घर भन्ने एउटा पनि बन्नेको छैन तिस्ता फ्लड में विक्टिम भएका परिवारले न्याय पाएको हुनुपर्छ प्रधानमंत्री आवास योजना का अब 3 करोड फॉरेस्ट राइट एक 2006 कानून बनियो पारित भयो देशभरिमा लागू भयो तर ममता दिदीले यो पहाडमा लागू गरेको छैन अब फॉरेस्ट राइट एक्ट पनि लागू हुन्छ डीआई सम्मको कुरा यहाँ पहाडमा सबै थोक भोलेन्टर छ अस्थायी मात्रै छ टेम्पोररी मात्रै छ जीटीए को अधिकारी पनि टेम्पोररी पुलिस हेरो तो पनि त्यस्तै अरु कर्मचारीहरु हेरो उनीहरु पनि त्यस्तै अब सबै थोक यहाँ स्थायी र परमानेंट हुनु पर्छ राखो यो पुलिस को डन्टा यो पहाडबाट हट्नु पर्छ यो पुलिस को डंठा चोरलाई कुट्नका लागि दिएको हो आम जनता माथि ठोक्नका लागि होइन यो पुलिस को डंठा आतंकवादीलाई पक्रिनका लागि दिएको हो चालक दाइलाई चालक दल का दाजुहरुलाई तंग गर्नका लागि होइन र यो पुलिस को डंठा चोर नेतालाई पकड़ो भनेर दिएको हो आम जनताका लागि होइन यो पुलिस कनकारी नीति समाप्त हुनु पर्छ पर्ख लाखेश म पनि हेर्छु भारतको कानून लागू हुनु पर्छ ममता दिदी र अनित थापाको कानून हामी मान्दैनौ
अब गोपाल सर को कुरा गर्दा एउटा कोटेशन रहेछ त्यहाँ सबै ठिकै छ घर सबै ठिकै छ तर हाम्रा दाई पार्लियामेन्ट भने चल्दैन बोल्न सक्दैनन् मिडिया देखिसक्दा लुक्ता रहेछन् यहाँ जनसभामा बोल्छु भन्दा अरूले माइक खोसिदिँदा रहेछन् मुद्दा के हो भन्दा मुद्दा थाहा नै छैन मुद्दा नै छैन हामीहरूसँग त मुद्दै मुद्दा छ जातिले नेपाको हुनुपर्छ हाम्रो सपना पुरा भएको हुनुपर्छ जनजाति पनि भएको हुनुपर्छ यो हामीहरूको प्रथम मुद्दा हो अब गोपाल सर यही बोल्नु हुँदैन अब पार्लियामेन्टमा गएर के बोल्नुहुन्थ्यो भोट नदिनुहोस् काम लाग्दैन अनि कन्फ्युजन पनि यति मात्रै छ यत्रो विघ्न छ भोट चाहिँ कसलाई हान्नु अनित थापालाई कि गोपाल सरलाई दुईटा क्यान्डिडेट घुम्दैछन् एउटा सिम्बल लिएर र भोट भने हामीहरूले कमल फुलमा हान्ने कमल फुल नै फुलाउने यो कमल फुल भनेको मनलाई चलाउने फुल हो महाराजजीलाई पनि सुरा हुन्छ अर्को टिएमसीको फुल भनेको बोक्सीको फुल हो चढाउन मिल्दैन जातिलाई सताएको छ हाम्रो गोर्खा जातिलाई मासेको छ अब पहाडबाट खेद्नु पर्छ अरू 10-15 जना जति पनि चोर नेताहरू छन् आफै भाग्न र अब म धेरै लामो समय लिन्न तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ तपाईँहरू विश्वास राख्नुहोस् म मेरा जातिका लागि चुनाव लड्दैछु म मेरा लागि होइन मेरो जित भने तपाईँको जित हो मेरो जित भने जिजिएमको जित हो मेरो जित भने जिएलएफको सिपिआरएमको जित हो सुमितिको जित हो गोरा निमुको जित हो सम्पूर्ण 1.5 करोड जातिको जित हो भारतवर्षको जित हो 140 करोड हिन्दुस्तानीको जित हुनेछ र विश्वास राख्नुहोस् तपाईँले जति पनि भार दिन सक्नुहुन्छ दिनुहोस् उठाउनका लागि म तयार छु म मेरो जातिको गोर्खा समाजको साँच्ची चौकीदार हुँ धेरै धेरै धन्यवाद जय हिन्द जय गोर्खा सिलीगुड़ी के सालबाड़ी में घर हो अपना क्या आपका भी है ये सपना अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK फ्लैट यहां आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर ओपन एम्पीथिएटर किड्स प्ले एरिया सीनियर सिटीजन एरिया वॉकिंग लॉन रूफटॉप सिटिंग एरिया और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक पंचने गोकुल धाम शहर के सभी हिस्सों स्कूल कॉलेज अस्पताल रेलवे स्टेशन एयरपोर्ट शॉपिंग मॉल जैसे जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK अपार्टमेंट लग्जरी की सर्वोत्तम ठिकाना गोकुल धाम में है क्या हुआ है मतलब स्पॉन्डिलाइटिस वोमिटिंग जैसा होता है और सर चक्कर देता है तो मेरा जो इशू होता है मैं गाड़ी में बैठ नहीं पाता हूँ फोर व्हीलर हो या फिर बस पूरे वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ मतलब मेरा सर घूमने लगता है कोई मूविंग ऑब्जेक्ट में देख यहाँ पे पेन हो रहा है तो यहाँ पर भी आ जाता है मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है यहाँ तक रिलैक्स
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733-9970. पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निसके सा हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै पुरस्कार हरू टिकट को दाम मात्र 500 रुपया ड्रॉ हुन्छ 20 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर 2024